झापा जिल्लाको मध्य भागमा अवस्थित कन्काई नगरपालिका पूर्वाधारको क्षेत्रमा निकै अगाडि छ। जनताका लागि सुचारू रूपमा सेवा सुविधा उपलब्ध गराउन र राष्ट्रको आर्थिक तथा सामाजिक विकास सञ्चालन गर्न आवश्यक हुने सबै किसिमका भौतिक, मानवीय, प्राकृतिक, आर्थिक तत्वलाई ध्यानमा राखेर नगरपालिकाले पूर्वाधारका क्षेत्रमा काम गरिरहेको छ। पूर्वाधारको अभावमा कुनै पनि ठाउँको आर्थिक तथा सामाजिक विकास अघि बढ्न सक्दैन। यसरी हेर्दा विकासका लागि उपलब्ध गराइने प्रमुख आधारभूत सेवा सुविधालाई नै ध्यानमा राखेर कन्काई नगरपालिकाले पूर्वाधारको क्षेत्रमा यति धेरै काम गरेको हो। नगरभित्र बसोबास गर्ने हरेक नागरिकलाई सडक सञ्जालसँग जोड्नुपर्छ, तब मात्र नगरपालिकाको समग्र विकास हुन्छ भनेर पूर्वाधार विकासलाई नगरले प्राथमिकतामा राखेको छ। पहिलो पटक जनप्रतिनिधि निर्वाचित भएर आउँदा नगरमा जम्मा 15 किलोमिटर सडक मात्र कालोपत्रे थियो भने अहिले 60 किलोमिटर भन्दा बढी सडक कालोपत्रे भएको छ। त्यस्तै भित्री सडक अन्तर्गत 9 किलोमिटर पेभर्स लगाउने काम समेत सम्पन्न भएको छ। सडक निर्माण सँगसँगै विद्यालयमा पक्की भवन निर्माण हुँदैछन्। यस्तै नगरबाट निस्किएको फोहोरलाई मोहोर बनाउने काम समेत अन्तिम तयारीमा पुगेको र यसै आर्थिक वर्षमा सञ्चालनमा आउनेछ। बर्खाको समयमा बाढीबाट हुने क्षतिलाई न्यूनीकरणका लागि वडा नम्बर 2 स्थित कन्काई नदीमा तटबन्धको काम भइरहेको कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र कुमार पोखरेल बताउनुहुन्छ। कन्काई नगरपालिकामा पूर्वाधारको काममा विशेष गरेर अब पूर्वाधार भन्ने बित्तिकै चाहिँ बाटोघाटोको कुराहरू आयो। त्यस्तै गरेर अब यो चाहिँ विशेष गरेर खोलाको चपेटामा परेको हुनाले चाहिँ खोला तटबन्धन तथा चाहिँ मतलब त्यसको प्रोटेक्सनको कामहरू भयो, अनि सामुदायिक भवनहरू चाहिँ निर्माणको कुराहरू भयो। तिनै कुराहरू नै बढी चाहिँ मतलब गर्ने। अब बाटोघाटोको कुरा त त्यो छँदैछ, हामीले यिनै कुराहरूलाई बढी चाहिँ मतलब फोकस गरेर गरेका छौँ। र विशेष गरेर अब हामी चाहिँ कन्काई नगरपालिकामा सुरुमा आसिन भएको बेलामा अर्थात् चाहिँ मतलब आर्थिक वर्ष 74-75 करिब 15 किलोमिटर बाटो कन्काई नगरपालिकामा पिच थियो होला। अहिले करिब हामीसँग करिब मैले किन भनिरहेको छु भने अहिले पनि पिच भइरहेको छ। त्यस हुनाले चाहिँ 60 किलोमिटर जति चाहिँ हामीसँग पिच भइसकेको छ। त्यस्तै गरेर पेभर्सको पनि करिब 8-9 किलोमिटर भन्दा बढी हामीले चाहिँ पेभर्स गरिसकेका छौँ। र अधिकांश बाटाहरू चाहिँ हामीले ग्राभल उच्च स्तरीय ग्राभल गरेका छौँ। र धेरै ठाउँमा हामीले चाहिँ पुल पुलेसाहरू बनाइसकेका छौँ। र अहिले कुनै पनि विपदमा अथवा अप्ठ्यारोमा हामीलाई चाहिँ हिँड्नको निमित्त चाहिँ गाह्रो छैन। र केही केही ठाउँहरू जस्तो हाम्रो चाहिँ चम्पापुरबाट घैलाडुबा जाने बाटोमा त्यहाँनिर चाहिँ एउटा ठुलो पुल बनाउनु पर्ने छ, त्यो बाँकी छ। थोरै अब यसपालि चाहिँ थोरै सानातिना खोलाहरूमा चाहिँ झोलुङ्गे पुलहरू केही बनाउनु छ, नत्र अरू चाहिँ धेरै कामहरू हामीले सम्पन्न गरेका छौँ। त्यस्तै अरू केही खोलाहरूमा चाहिँ डिपिआर भएको छ। डिपिआर भएको कुराहरूमा सुरुङ विशेष गरेर हाम्रो नुनमाटी खोला अनि त्यस पछाडि चाहिँ सन्का खोला, यी खोलाहरूमा पुल बनाउने कुराहरूमा चाहिँ बढी जरुरी छ। त्यो चाहिँ हामीले सायद यसै वर्ष चाहिँ प्रदेश सरकारको समन्वयमा त्यो कुराहरू पुरा हुन्छ। हाम्रो त्यसको डिपिआर चाहिँ कम्प्लिट भइसकेको छ। अघिल्लै कार्यकालमा के हामीले कन्काईका चाहिँ गौरवका आयोजनाहरू भनेर हामीले केही कुराहरू सुरुवात गरेका थियौँ, तर भन्नै पर्ने हुन्छ विभिन्न कारणवश त्यो ती कार्यक्रमहरू चाहिँ त्यतिखेर पुरा हुन नसकेका कार्यक्रमहरू अहिले पुरा गर्दैछौँ। पूर्वाधारको क्षेत्रमा कुरा गर्दाखेरि अहिले चाहिँ 3 नगरपालिकाले मिलेर बनाएको एउटा ग्यास प्लान्टको कुराहरू अहिले भर्खरै चाहिँ कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा व्यवस्थापन कम्पनी जुन छ, जसको चाहिँ 60% लागत चाहिँ स्थानीय पालिकाहरू कन्काई नगरपालिका, अर्जुनधारा नगरपालिका, वीरतापन नगरपालिका लगायतका नगरपालिकाहरूको चाहिँ 60% सेयर छ भने विभिन्न व्यक्तिहरूको चाहिँ 40% चाहिँ छ, अथवा निजी क्षेत्रको चाहिँ 40% चाहिँ सहभागिता भएर हामीले यो कामहरू गर्दैछौँ। र यो एउटा कन्काई नगरपालिकाको गौरवको आयोजन हो। यो अब हामी चाँडै यही आर्थिक वर्षभित्रमा पुरा गर्दैछौँ। त्यस्तै गरेर अर्को हामीले चाहिँ एउटा
मजदुरलाई मालिक बनाउने गरी एउटा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न सुरु गरेका थियौँ र त्यो कार्यक्रम पनि अब हामीले यो फोहोर मैलासँग विशेष गरेर नकुहिने फोहोरहरूसँग चाहिँ जोडेर चाहिँ त्यसको चाहिँ त्यो उद्योगलाई सञ्चालनको प्रक्रियामा त्यसको घरहरू निर्माण गरेर त्यसलाई चाहिँ अब एउटा यो प्लास्टिकबाट चाहिँ पेभर्स बनाउने कुराहरूमा हामीले त्यसलाई चाहिँ त्यो कुराको अन्तिम रूप दिँदाखेरि त्यो पनि हामीले अर्को दोस्रो चाहिँ गौरवको आयोजना पुरा गर्छौँ भने अर्को तेस्रो हाम्रो निमित्त चाहिँ गौरवको कुराहरू भनेको चाहिँ कन्काई नगरपालिकामा एउटा चाहिँ नगरको एउटा आयोजनको स्रोतको रूपमा रहने गरी चाहिँ व्यापारिक भवन बहुद्देश्य व्यापारिक भवन निर्माण गर्ने कुरा हो। त्यसको चाहिँ अहिले हामीले त्यसलाई त्यहाँ बसेको मान्छेहरूलाई सार्नको निमित्त हामीले बनाएको ठाउँ अलिकति अपर्याप्त भएको हुनाले त्यसलाई केही ढिला भइरहेको छ र त्यो कुराहरू हामीले गरेपछि हामीले हिजो परिकल्पना गरेका हाम्रा चाहिँ गौरवका आयोजनाहरू हामीले पुरा गर्ने पक्ष उसमा चाहिँ हामी अगाडि बढिराखेका छौँ र त्योसँग जोडिएको अर्को कुराहरू भनेको चाहिँ अब निरन्तरता र गरिराख्नुपर्ने कुराहरू भनेको शिक्षाको चाहिँ शिक्षालाई कसरी चाहिँ एउटा सामान्य नागरिकको पहुँचसम्म र राम्रो शिक्षा कसरी दिने भन्ने कुराहरूको त्यो सवालमा हामी काम गरिराखेकै छौँ। चाहे पाठ्यक्रम बनाएर पाठ्यपुस्तक प्रकाशन गरेर त्यसलाई चाहिँ प्रमोसन गर्ने कुरा हो, चाहे चाहिँ सम्पूर्ण विद्यालयमा चाहिँ भौतिक पूर्वाधार तथा चाहिँ आइटी कक्षा आइटीका चाहिँ आइटीको चाहिँ राम्रो व्यवस्थापन गरेर होस् अथवा चाहिँ त्यसको चाहिँ विद्यालयको चाहिँ भौतिक पूर्वाधारहरू अथवा चाहिँ बिल्डिङहरू चाहिँ बनाएर गर्ने कुराहरू होस्, चाहे चाहिँ उनीहरूलाई क्लास कक्षा आठसम्मका विद्यार्थीहरूको निमित्त चाहिँ नि शुल्क सदनात्मक पोसाक दिएर होस् अथवा साना नानीहरूलाई चाहिँ ब्याग दिएर होस् अथवा चाहिँ हामीले चाहिँ क्रमशः चाहिँ त्यो सामुदायिक विद्यालयलाई चाहिँ फर्निचरले सम्पन्न विद्यालयको रूपमा चाहिँ बनाउने गरी चाहिँ हरेक वर्ष चाहिँ फर्निचर उपलब्ध गराएर होस् र यी सबै कुराहरू हामीले चाहिँ हाम्रो नगरपालिकाकोमा भएको बजेटको चाहिँ एउटा वैज्ञानिक वितरण प्रणालीद्वारा चाहिँ ती कुराहरू गर्दै हामीले अगाडि बढाइराखेका छौँ। त्यस्तै गरेर स्वास्थ्यको क्षेत्रमा अब हामीले नगर अस्पताल स्थापित गरेर त्यसलाई चाहिँ अगाडि बढाउने कुरामा पनि हामीले निरन्तर लागिराखेका छौँ र अहिले हामीले सबै खालका सेवाहरू त्यहाँनिर दिइराखेका छौँ र बिस्तारै अब त्यसको हस्पिटलको बिल्डिङ बनिसकेपछि हामी चाँडै नै त्यहीँ हामी चाहिँ अपरेसन ओटी समेत राख्ने गरी हाम्रो चाहिँ सोचको कुराहरू छ र यसरी नगरमा चाहिने विशेष गरेर नागरिकले खोज्ने कुराहरू भनेको सहज र सस्तो शिक्षाको कुराहरू चाहिँ एउटा कुरा भयो, अर्को चाहिँ सुलभ ढङ्गले चाहिँ र चाहिँ सहज स्वास्थ्यमा पहुँचको कुराहरू भयो, त्यस्तै गरेर चाहिँ कृषि क्षेत्रलाई चाहिँ प्रवर्धन गर्ने कुराहरूमा चाहिने विभिन्न सरसहयोगको कुराहरू होस् र त्यस्तै गरेर चाहिँ मतलब त्यसलाई रोजगार प्रवर्धन गर्ने कुराहरू होस्, थोरै बहुत चाहिँ हामीले सबै क्षेत्रमा चाहिँ काम गरेकै छौँ, त्यसको एउटा चाहिँ सकारात्मक रिजल्टहरू पनि आइराखेकै छ। अधिकांश जनताको माग भनेकै सडक विस्तार भएकाले त्यसलाई प्राथमिकतामा राखेर स्वास्थ्य र शिक्षा ज्येष्ठ नागरिक भवनलाई समेत प्राथमिकीकरण गरी काम भइरहेको उपप्रमुख आशा शिवाकोटी बताउनुहुन्छ। जनताका हरेक आवश्यकतालाई प्राथमिकतामा राखेर र अध्ययन गरेर भौतिक पूर्वाधारका क्षेत्रमा काम गरिरहेको शिवाकोटीको भनाइ छ। पूर्वाधारको काममा चाहिँ मैले देख्दा चाहिँ धेरै काम भयो। आम जनताको चासो चाहिँ खालि बाटोघाटो नै निर्माणको लागि रहेछ। उहाँहरूले कहिले शिक्षाको लागि यो गरिदिनु भनेर चाहिँ आउनुहुन्न, खालि बाटै मात्रै भनेर उहाँहरू आउनुहुन्छ। त्यस कारणले हामीले पनि इम्फेसिस चाहिँ बाटोलाई नै दिएर अहिले गरिरहेछौँ। तर आगामी दिनमा चाहिँ अब हामीले के सोचेको छौँ भने नगरपालिकाले यदि त्यहाँ 8-9 गाडी दिनभरिमा हिँड्दैन भने त्यो बाटो चाहिँ अहिलेका लागि हाल ग्रेभेलै रहिरहोस्, त्यसको लगानीको पैसा चाहिँ हामी शिक्षा र स्वास्थ्य कृषिमा लगाउने भन्ने सोच राखेको छ। सडक बाहेक सडक त भइहाले मेन वे त होइन, यता सब वेहरूमा आवश्यकता अनुसार कुन चाहिँ बाटोलाई पेभर्स लाउने कुन चाहिँ बाटोलाई पिच गर्ने त्यो चाहिँ हामीले सेलेक्सन गरेर जनताको माग मात्रैलाई आधार मानेनौँ, हामीले आफूले पनि सेलेक्सन गरेर गरेको छौँ। र बाटोघाटोदेखि बाहेक अहिले हामीले गरेको चाहिँ कुनै ठाउँमा अब यो फलामे पुल
एक दुई ठाउँमा जहाँ चाहिँ अब धेरै महँगो पनि पर्दैन र फलामे पुलले जस साइकल र मान्छे आवागमनको त्यस्तो खाले पुलहरू राख्यौँ हामीले र अरू चाहिँ मेयर आवास जुन छ मेयर आवास जुन अब बनाउन बाँकी थिए अहिले नयाँ निर्माणलाई चाहिँ हामीले सेलेक्सनमा ल्याएका छैनौँ पुरानै रहिरहे गर्दै गरेका मेयर आवासलाई चाहिँ अहिले कम्प्लिट गर्ने दौरानमा हामी लागिरहेका छौँ कन्काई नगरपालिकाले चालु आर्थिक वर्षमा बजेट नीति तथा कार्यक्रममा समेटेका योजनाहरूमध्ये 95% योजना सम्पन्न भएका छन् नगरको विकासमा प्रत्यक्ष सरोकार राख्ने पूर्वाधार क्षेत्र भएकाले यसलाई प्राथमिकतामा राखेको बताउँदै सडक कलभर्टका साथै शैक्षिक क्षेत्रमा समेत काम गरिरहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मोहन प्रसाद नेउपाने बताउनुहुन्छ चालु आर्थिक वर्षमा पूर्वाधारको क्षेत्रमा हाम्रो बजेट तथा नीति कार्यक्रम हामीले जुन 12 संशोधनमा हामीले स्रोत सुनिश्चित गरेका कतिपय आयोजनाहरू सङ्घीय तथा प्रदेश सरकारबाट उपलब्ध हुनुपर्ने रकमहरू पूर्ण रूपमा प्राप्त नहुने अवस्था भएकोले संशोधित योजना र कार्यक्रम अनुसारका लगभग हाम्रो 95%भन्दा बढी हाम्रा पूर्वाधारका क्षेत्रमा छुट्याएका विकास निर्माणका कामहरू धेरै सम्पन्न भइरहेको र केही योजनाहरू अब यो असार 15 सम्पन्न हुने अवस्थामा रहेका छन् र हामी लगभग नीति तथा कार्यक्रमले सम्बोधन गरेका सम्पूर्ण पूर्वाधारका क्षेत्रहरू चाहिँ पूर्ण रूपमा सम्पन्न गर्ने अवस्थामा छौँ स्रोत अब हामीलाई सङ्घीय सरकारबाट पाउनुपर्ने हाम्रो राजस्व बाँडफाँड समानीकरणका पैसाहरू हामीले सङ्घीय सरकारलाई पत्रचार गरेका छौँ र उपलब्ध गराइदिनको लागि अनुरोध समेत गरेका छौँ सम्भवतः अब सम्झौता भइसकेका छन् र त्यसलाई काम सम्पन्न गरेर भए पनि अर्को वर्ष भुक्तानी दिने गरी हामी त्यो अब नगर प्रमुखज्यूको निर्देशन अनुसार त्यसरी अगाडि बढ्ने भनेको रहेछ सम्भवतः हामी त्यसलाई पनि सक्ने अवस्थामै छौँ गत वर्षको नीति कार्यक्रमले नै बढी अब हामीलाई पूर्वाधारका क्षेत्र पनि अब अत्यावश्यक क्षेत्रहरू जुन चाहिँ अब नागरिकलाई चाहिँ हामीले अत्यावश्यक बाटो भए अब पुलहरूका पुल साना सानोमा कजबेका कुराहरू छ ती आवश्यकतालाई पुरा गर्ने गरी साना आयोजनाहरू ती भयो भने ठुला आयोजनाको घरमा सङ्घीय सरकार र प्रदेश सरकारबाट तोकिआएअनुसारका कार्यक्रमहरू चाहिँ अब सञ्चालन भएको अवस्था छ हामीले बढी चालु खर्च भन्दा पनि पुँजी खर्च बढावा गर्ने र त्यसमा पनि बढी ह्युमन रिसोर्स डेभलपमेन्ट मानवीय विकासलाई चाहिँ जोड दिनुपर्छ भन्ने आधारले चाहिँ शिक्षा स्वास्थ्यलाई स्वास्थ्यको क्षेत्रमा लगानी गर्ने र त्योबाट लगानी गरिएकोबाट उत्पाद जुन उत्पादन हुन्छ अब विद्यार्थी उत्पादन हुने त्यस पछाडि अब स्वास्थ्य क्षेत्रमा उत्पादित जनशक्तिलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि गर्नेसँग जोड्ने आधारले चाहिँ बजेटका नीति कार्यक्रम आएका छन् भने अब हाम्रो मुलुकको अर्थतन्त्र भनेको कृषि नै हो तर कृषि क्षेत्रलाई बढी चाहिँ फोकस गर्नुपर्छ भनेर चाहिँ कृषिमा प्राथमिकता क्रममा हेर्नु कृषि पहिलो प्राथमिकतामा छ र हाम्रो आन्तरिक स्रोत कति धान्न सकिन्छ त्यो त्यसका अलावा चाहिँ हामीले सङ्घीय प्रदेश सरकार र दात्री निकाय सङ्घको सहकार्य र साझेदारीमा कृषिका विभिन्न पकेट क्षेत्रहरूमा जहाँ जुनले चाहिँ अब उत्पादन र उत्पादकत्व बढाउँछ त्यो क्षेत्रमा लगानी गर्ने गरी चाहिँ नीति तथा कार्यक्रममा सम्बोधन भइसकेको अवस्था छ चालु आर्थिक वर्षमा नगरपालिकाले 4,387 भन्दा बढी सडक कालोपत्रे गरेको छ जस अन्तर्गत वडा नम्बर 1, 2, 3 र 4 जोड्ने 311 लम्बाइ रहेको पञ्चायत मार्ग वडा नम्बर 3 पर्ने 480 लम्बाइ रहेको रिङ रोड वडा नम्बर 5 रहेको 1,021 लम्बाइ रहेको फेचाहोली लगायत एक दर्जन सडकमा कालोपत्रे गर्ने काम सम्पन्न भएको छ यस्तै ज्येष्ठ नागरिक भवन कृषि टहरा निर्माणको काम पनि सम्पन्न भएको नगरपालिकाका प्रशासकीय अधिकृत जमुना कटुवाल बताउनुहुन्छ विशेष गरेर कन्कै नगरपालिका एउटा नगरपालिकाको अलिक सानो क्षेत्र छ कन्कै नगरपालिका जति नगरपालिकामा ठुला अलिक बढी क्षेत्रफल भए तापनि कन्कै नगरपालिका सानो छ यो नगरपालिका भएमध्येमा विशेष गरेर कन्कै नगरपालिकामा चाहिँ जनताहरूको विषयमा भन्नुपर्दाखेरि चाहिँ जुन कन्कै नगरपालिकाले भौतिक पूर्वाधारतर्फ काम गरिरहँदाखेरि कतिपय ठाउँमा अझै पनि बाटो नपुगेको अवस्था थियो भने चालु आर्थिक वर्षमा हामीले ग्राभेललाई विशेष प्राथमिकता राखेर बाटो नपुगेको ठाउँमा ग्राभेलको विस्तार गरेका छौँ र कालोपत्रीको निर्माणबाट जनताहरूमा एकदमै उहाँहरूको आर्थिक सामाजिक
लगायत विविध क्षेत्र में एकदम टेवा पुगेको छ। उहाँहरूले उत्पादन गरेका कृषियोग्य वस्तुहरूलाई चाहिँ बजार सम्हाल्नको लागि धेरै सहज भएको छ र हाम्रो कन्कै नगरपालिकाको सुरुङ्गा बजारमा कृषि टहरा बनिँदैछ जहाँ हामीले कन्कै नगरपालिकाभित्र उत्पादित कृषि सामग्रीलाई चाहिँ बजारीकरण गर्नको लागि चाहिँ एउटा त्यहाँ स्टलको लागि हामीले त्यहाँ निर्माणको कार्य अगाडि बढाएका छौँ र कन्कै नगरपालिकामा भौतिक पूर्वाधारतर्फ चाहिँ जनताहरूको चाहिँ भौतिक पूर्वाधारभित्र चाहिँ भवन निर्माणका कुराहरूमा चाहिँ जस्तै ज्येष्ठ नागरिकको भवन निर्माण गरिरहँदाखेरि ज्येष्ठ नागरिकहरू दिनभरि त्यो भवनमा आएर उहाँहरू चाहिँ विभिन्न मनोरञ्जनका क्रियाकलाप गरेर आफ्नो समय व्यतीत गरिरहनु भएको छ। एकपल्ट त्यो भयो भने अर्को कालो पत्रीको बाटोको निर्माण गर्दाखेरि उहाँहरूले चाहिँ यातायातमा सहजता छ भने अर्कोतिर उहाँहरूका उत्पादित वस्तु बजारसम्म ल्याउनका लागि र आफ्नो जीवनयापनलाई सरल रूपमा सहज रूपमा चाहिँ कुनै विपद बिना नै आवाजत गर्न एकदम सहज भएको छ। हाम्रो चालु अब 1980 हामीले योजनाको प्राथमिकरणलाई केही हदसम्म हामीले रेड बुकमा राखेका थियौँ भने अबको 1981 हामीले यो योजनापट्टि चाहिँ हामीले योजना प्राथमिकीकरण P1 P2 गरेर चाहिँ हामीले स्पेसल्ली भौतिक पूर्वाधारतर्फ भन्नुपर्दाखेरि चाहिँ कालो पत्रे मेन टार्गेट छ भने अर्को भने हाम्रो व्यावसायिक भवन मल्टिपर्पज भवन चाहिँ हाम्रो यहाँ कन्कै सुरुङ्गामा बन्दैछ र हामीले त्यसको लागि चाहिँ नगर विकास कोषसँग केही फन्ड लिएर त्यसलाई कार्यक्रम अगाडि बढ्ने नै तयारीमा छौँ भने अर्कोतर्फ भन्नु हुँदाखेरि हाम्रा सामुदायिक भवन लगभग धेरै बनिसकेका छौँ। बाँकी पाटो हाम्रो यहाँ यसपालिको 81 हामीले बजेट तथा नीति कार्यक्रममा चाहिँ कृषि क्षेत्र र शिक्षा क्षेत्रलाई चाहिँ विशेष गरी अलिक अगाडि बढाउने नीति तथा कार्यक्रममा व्यवस्था गरेका छौँ। कन्काई नगरपालिकालाई शैक्षिक गन्तव्य बनाउनका लागि परेको नगरपालिकाले जनाएको छ, जस अन्तर्गत नगरभित्र रहेका सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधारका लागि केन्द्र, प्रदेश र पालिकाबाट प्राप्त बजेटले विद्यालयमा पक्की भवन निर्माणको काम भइरहेको नगरपालिकाका शिक्षा शाखा प्रमुख पीताम्बर गौतम बताउनुहुन्छ। यस्तै ICT ल्याब, पुस्तकालय लगायतका शैक्षिक सुधारका काम समेत भइरहेको उहाँले बताउनुभयो। चालु आर्थिक वर्षमा हाम्रो अब यहाँको सामुदायिक विद्यालयतर्फको कुरा गर्दाखेरि भौतिक सुधारमा केही कामहरू भएका छन्। जस्तो हाम्रो भ्रिकुटी मावि यहाँ अहिले बाटेमा रहेको स्कुल छ, त्यसमा 4 कोठे भवन अहिले बनिरहेछ, करिब अन्तिम अवस्थामा पुगिसक्यो त्यो। त्यस्तै गरी जानकी आधारभूत विद्यालय 8 कक्षासम्म चलेको विद्यालय 2 नम्बर वार्डमा पर्दछ, त्यो त्यसमा पनि 4 कोठे भवन बनिरहेको छ। जनचेतना 3 नम्बर वार्डको विद्यालय हो, त्यो जनचेतना आधारभूत विद्यालयमा 2 कोठे भवन बनिरहेको छ भने पशुपति प्राथमिक विद्यालय र सरस्वती माध्यमिक विद्यालयमा ICTका कार्यक्रमहरू यसपालि प्रदान गरिएको छ। त्यस्तै गरी भगवती आधारभूत विद्यालयमा विज्ञान प्रयोगशालाको कार्यक्रम यसपालि हामीले वितरण गरेका छौँ भने सिंहदेवी मावि त्यसमा चाहिँ पुस्तकालयको चाहिँ पुस्तकालय स्थापना भएको छ। भौतिक पूर्वाधार सँगसँगै शिक्षाका अरू कम्पोनेन्टहरू पनि छन्। अब गुणस्तर उकास्नको लागि पूर्वाधार चाहिँ एउटा आधार मात्रै हो, त्यसपछि चाहिँ शैक्षिक गुणस्तर नै मुख्य हुन्छ। अब हामीले विद्यार्थीको चाहिँ विद्यार्थीमा पुग्ने गरी कार्यक्रमहरू दिन सक्यो भने उसको पठन पाठनमा सुधार आउँछ र त्यसको लागि त पठन पाठनसँग सम्बन्धित शिक्षण सिकाइसँग सम्बन्धित क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। अब यसमा अनुगमन मूल्याङ्कन पनि एउटा पर्छ त्यसमा। अब त्यस्तै गरी शिक्षासँग सम्बन्धित सरकारहरूको चाहिँ क्षमता अभिवृद्धि गराउने, शिक्षकलाई तालिम दिने, परीक्षा व्यवस्थापन लगायतका कुराहरू पर्छन्। ती पनि थोर बहुत हामीले गर्दै आएका छौँ। कन्काई त तपाईँहरूले सुन्नुभएकै होला, कन्काई चाहिँ अलिकति बन्द निषेधित क्षेत्र पनि हो, त्यो भएकोले यहाँ शैक्षिक वातावरण छ र यहाँको अहिले चाहिँ कन्काई नगरको नारा नै के छ भने कन्काईलाई शैक्षिक गन्तव्य बनाउने भन्ने एउटा नारा छ। त्यो नारा कार्यान्वयन गर्न हामी पनि लागिपरेका छौँ र अन्य पालिकाहरूभन्दा यहाँको चाहिँ शिक्षामा अलिकति विशिष्टता हुनुपर्छ भन्ने हामी दाबी गर्छौँ। त्यसको लागि चाहिँ हामीले यहाँ गर्न खोजेको के हो भने सबै सरकारवालाहरूको आवाज हामी सुन्ने कोसिस गरिरहेका छौँ। जस्तो अब अहिले बजेट निर्माणको पूर्व सन्ध्या छ, अहिले आगामी आर्थिक वर्षको लागि नगरपालिकाले शिक्षा क्षेत्र लगायत अन्य अन्य क्षेत्रमा के कसरी चाहिँ आफ्ना लगानीहरू गर्ने ताकि राम्रो प्रतिफल आओस् भन्ने सन्दर्भमा शिक्षामा चाहिँ गत वर्षदेखि नै सरकारवालाहरूको चासोहरू उहाँहरूको आवाजहरू सुनेर शिक्षाको बजेट चाहिँ बजेटिङ गर्ने
परिपाटी गत वर्षदेखि सुरु भएको थियो, यो वर्ष अलिक सघन हुने कार्यक्रम हामीले त्यो सोच बनाएका छौँ र हुँदै पनि छ। विद्यालयको भवन निर्माण अन्तर्गत वडा नम्बर 7 रहेको भ्रिकुटी माध्यमिक विद्यालयमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 45 लाख रुपियाँको लागतमा 4 कोठे पक्की भवन निर्माणको काम धमाधम भइरहेको छ। यस्तै वडा नम्बर 2 स्थित जानकी आधारभूत विद्यालयको 4 कोठे पक्की भवन निर्माणको काम हुँदैछ। वडा नम्बर 3 स्थित कन्काई बहुमुखी क्याम्पसमा पुस्तकालय स्थापना र स्मार्ट बोर्ड जडान गर्ने काम सम्पन्न भएको छ भने वडा नम्बर 3 स्थित जनचेतना आधारभूत विद्यालयमा समेत राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट 2 कोठे पक्की भवन निर्माणको काम हुँदैछ। नगरभित्र रहेका विभिन्न जात जातिको संरक्षणमा समेत नगरपालिका लागि परेको छ। यसका लागि वडा नम्बर 9 तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत कोच राजवंशी संग्रहालय भवन निर्माणको काम हुँदैछ भने मुख्य सड़कबाट त्यहाँसम्म जाने सड़कमा पेभर्स लगाउने काम पूरा भएको छ। त्यस्तै वडा नम्बर 8 पर्यटन प्रवर्धनका लागि रमणीय पिकनिक स्पोर्ट्समा बालबालिका खेल्नका लागि विभिन्न सामान जडान गरिएको छ। नगरपालिकाबाट निस्किएको फोहोरलाई प्रशोधन गर्ने र त्यसबाट निस्किएको ग्यास र मललाई बिक्री वितरण गर्ने उद्देश्यले नगरपालिकाको वडा नम्बर 1 स्थापना भएको कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जाको काम अन्तिम चरणमा पुगेको र यसै आर्थिक वर्षभित्र ग्यास उत्पादन भई बिक्री वितरण गरिने नगरपालिकाले जनाएको छ। नगरपालिकाका कृषकले उत्पादन गरेको कृषि उपजलाई व्यवस्थित गरी बिक्री वितरण गर्ने उद्देश्यले वडा नम्बर 3 कृषि टहरा निर्माणको काम पनि भइरहेको छ। कन्काई नगरपालिका आफ्ना जनताको स्वास्थ्यप्रति उत्तिकै चिन्तित रहेको छ। हरेक नगरवासी जनतालाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउनका लागि नगरपालिकाको वडा नम्बर 3 कन्काई नगर अस्पताल सञ्चालनमा ल्याइएको छ। हिजो सामान्य बिरामीको मात्र उपचार हुने गरेकोमा यस अस्पतालमा आज बिरामीको सम्पूर्ण परीक्षण हुने गरेको छ। समय अनुसार अस्पताललाई थप व्यवस्थित र सुविधा सम्पन्न बनाउनका लागि लिफ्ट सहितको नयाँ भवन निर्माणको काम धमाधम भइरहेको छ। नगरपालिकाले नगरका हरेक जनतालाई सहज र सरल रूपमा स्वास्थ्य सेवा प्रदान गरिरहेका छौँ भनिरहँदा के सेवाग्राहीले नगरपालिकाले भने जस्तै स्वास्थ्य सेवा पाएका छन् त भनेर अस्पतालमा उपचार गराउन आउनुभएकी सुनिता चुडाललाई हामीले प्रश्न गरेका थियौँ। यहाँ धेरै सुविधा आएको छ, बिमाबाट सबै उपचारहरू यहीँ हुन्छ, यहाँ नसकेको मात्रै अरूतिर रेफर गरेर पठाउनुहुन्छ उहाँहरूले। नगरपालिकाले पूर्वाधारका क्षेत्रमा धेरै काम गरेको छ। हरेक नागरिकले आफ्नो घर अगाडि कालोपत्रे भए मात्र विकास भएको मान्ने गर्दछन्। तर त्यही मात्र विकास होइन, जनताका लागि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता न्यूनतम आवश्यकता पूरा भए मात्र विकासको आधार भन्न सकिन्छ। आफ्ना घर अगाडिको सडक कालोपत्रे भयो भन्दा पनि सडकले घरमा के लिएर आयो त्यो प्रमुख कुरा हो। नगरपालिकाका जनप्रतिनिधि यसप्रति सचेत छन्, त्यसैले त पूर्वाधारका साथसाथै जनताको न्यूनतम आवश्यकतातर्फ ध्यान दिँदै कन्काई नगरपालिकालाई देशकै उत्कृष्ट नगरपालिका बनाउनका लागि लागि परेका छन्।